नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ दर्शकहरू राजनैतिक दलहरूका बीचको सहमतिले नेपालको संविधान पहिलोचोटि संशोधन भएको छ संविधान कार्यान्वयनको चरणमा अगाडि नबढ्दै जुन संशोधन गरिएको छ तर जुन समस्या समाधानका लागि संशोधन गरिएको भनेर भनिएको छ त्यो पक्षले संशोधनका माध्यमबाट आफ्नो माग सम्बोधन नभएको भन्दै आन्दोलन जारी नै राखेको छ र जे समस्या समाधानको अपेक्षा गरिएको थियो अहिले समस्या कायमै छन् र एउटा जुन अपेक्षाकृत समस्या समाधानको अपेक्षा जे गरिएको थियो त्यो नभइकन संशोधन जे भएको छ अब देश कसरी अगाडि बढ्दछ अहिलेका समस्या कसरी समाधान हुन्छन् यो बारेमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ लेखकज्यू हार्दिक स्वागत छ धन्यवाद अहिले जुन समस्या समाधानका लागि भनेर यहाँहरूले संविधान संशोधन सम गर्नुभयो नि समस्या समाधान त भएन समस्या समाधान उन्मुख नै छ धेरै विषयहरू सम्बोधन भएका छन् मधेस तराईमा जुन आन्दोलन छ त्यो आन्दोलनले उठाएका मुद्दाहरू धेरै संशोधन भएका छन् तथापि केही कुराहरू बाकी छन् ती पनि समाधानको लक्ष्यतर्फ अगाडि लिएर जान सकिने अवस्था छ त्यस कारण यसलाई चाहिँ त धेरै मागहरू धेरै उठेका विषयहरू समाधान भएका छन् भन्ने अर्थमा भन्ने लाग्छ मलाई होइन अब हामी सबैले अथवा हाम्रा दर्शकहरूले नेपाली जनताले एक हिसाबले भन्ने हो भने संशोधन गरिसके पछाडि जुन जकडिएर रहेका यी समस्याहरू समाधान हुनेछन् संविधान कार्यान्वयनमा जानेछ नाकाबन्दी खुल्नेछ भन्ने कुरा थियो तर यहाँहरूले संशोधन गर्नुभयो जो विपक्षी जसले आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूले यसबाट हाम्रो समस्या समाधान हुँदैन यो त उहाँहरूले आफ्नो आन्तरिक पार्टीको समस्या समाधान गर्न संशोधन गर्नुभएको भनेर भनिदिनु भयो होइन त्यसलाई त अब राजनैतिक रूपले र रा तथ्यहरूमा आधारित भएर हेर्नुपर्छ भन्ने लाग्छ मलाई अब यो अहिलेको संशोधन नेपाली काङ्ग्रेस वा कुनै राजनीतिक दलको आन्तरिक समस्या समाधान गर्न हो या तराई मधेसमा उठेको आन्दोलनसँग सम्बन्धित विषयहरू सम्बोधन गर्न हो भन्ने कुराको मूल आधार के हो त भन्दा अहिले आन्दोलनमा रहेका मधेस केन्द्रित दलहरूले उठाएका जुन मागहरू छन् ती मागहरू के छन् त भन्ने मूल विषय हो नि त उहाँहरूले पछिल्लो समयमा प्रस्तुत प्रस्तुत गर्नुभएको जुन एघार बुधे माग छ अथवा एघार बुधे एजेन्डा छ भनौँ न एघार बुधा त्यो एघार बुधामा एक दुई तिन चार गरेर पढेर जाने हो भने पाँचवटाभन्दा पाँचवटा बुधा त समानुपातिक समावेशी सिद्धान्तसँग सम्बन्धित छन् हेर्नुहोस् है अब आ, त्यसो भएको हुनाले मूलत सिद्धान्तत नेपाली कङ्ग्रेस लगायतका अरू राजनीतिक दलहरूले अहिले संविधानमा जुन समावेशी भनेर मात्रै उल्लेख भएको छ त्यसलाई समानुपातिक समावेशी गरेर जानुपर्छ भन्ने कुरामा सहमत भइसकेका छन् र तत्सम्बन्धी धारा संशोधन गरेर समानुपातिक समावेशी सिद्धान्त भन्ने उल्लेख गरिसकेका छन् भने उहाँले राख्नुभएको एघार बुधाको पाँच बुधासँग सम्बन्धित कुरा त एउटा संसदले सम्बोधन गर्यो नि त त्यो त हामीले दस्तावेज राखेर छलफल गर्दा हुन्छ नि त यो हामी त्यसै गफ गरिराखेको कुरा होइन एउटा अर्को कुरो उहाँहरूको अर्को निर्वाचन प्रणालीसँग सम्बन्धित छ हो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरामा पनि यदि हामीले हेऱ्यौँ भने एउटा ठुलो चाहिँ त परिवर्तन अहिले संविधानमा गरिएको छ र त्यो परिवर्तन भनेको के हो भने अब त्यसलाई बुदागत रूपमा भन्नुपर्दा हामी कसरी भन्न सक्छौँ त भन्दा अहिलेसम्म भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने भनिएको थियो अहिले के भनियो त भन्दा जनसङ्ख्यालाई मुख्य आधार मानि हेर्नुहोस् है कति ठुलो परिवर्तन छ जनसङ्ख्यालाई मुख्य आधार मानि भूगोल समेतलाई दृष्टिगत गरेर निर्वाचन क्षेत्र कायम गर्ने भन्ने बित्तिकै त उहाँहरूले राख्नुभएको ठुलो विषय त यसले सम्बोधन भयो अब त्यसमा पनि अर्को एउटा ठुलो परिवर्तन कहाँनिर रह्यो त भन्दा अहिलेसम्म हामीले के भन्यो भने देशमा पचहत्तर जिल्ला छन् कुनै पनि जिल्लामा एकभन्दा कम सिट नहुने गरी भूगोलको आधारमा वितरण गरेर अनि चाहिँ त जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने भन्ने जुन हाम्रो पुरानो मान्यता थियो अथवा जुन व्यवस्था थियो त्यसमा धेरै ठुलो परिवर्तन गरेर के भनियो त भन्दा अब त्यो प्रदेश स्तरमा गयो प्रदेश स्तरमा गयो र प्रदेश स्तरमा जाने बित्तिकै के भयो त भन्दा प्रदेशभित्रको जनसङ्ख्याको आधारमा सिटको बाँडफाँड हुने भयो प्रदेशको आधारमा जनसङ्ख्या सिट बाँडफाँड भइसके त्यो प्रदेशभित्र जति सिट पाइए त्यसमध्ये जिल्लामा वितरण गरिने भयो यस यो भन्नुको सिधा अर्थ के हो त भन्दा तराईमा अधिकांश सिटहरू तराईमा हुनेछन् हुनेछन् र त्यति मात्रै होइन जुन मूल मुद्दा छ कि तराई मधेसमा बसोबास गरेको जनसङ्ख्याको अनुपातमा सिट सङ्ख्या हुनुपर्छ जुन भनेको छ यो यो अहिलेको परिवर्तनले त्यो कुरालाई पुरा गर्यो भने उहाँहरूले उठाउनु भएको मागहरू त मूल माग ती नै हुन् अब बाँकी रह्यो पुरा के बाँकी कुरा के रह्यो त भन्दा सीमाङ्कन रह त सीमाङ्कनको विषय भनेको कस्तो हो त भन्दा संविधानमा एकैचोटि एक, एक दलले दुई दलले प्रस्ताव ल्याएर सीमाङ्कनको कुरा पनि गरिहाल्नुभन्दा हामी केमा सहमत भएका छौँ त भने सीमाङ्कनको विषयलाई फेरि एकपटक गम्भीर रूपले छलफलको विषय बनाऊ र त्यसका लागि संसदीय समिति हुन्छ कि राजनीतिक दलहरूका बिचमा सहमतिबाट बनाउने संसदभन्दा बाहिरको समिति हुन्छ कि अथवा चाहिँ त विशेषज्ञ समेत रहेको समिति हुन्छ कि कुनै एउटा संयन्त्र बनाऊ र त्यो संयन्त्रले जे कुरा निर्धारण गर्छ त्यो त्यो ढङ्गले अगाडि बढौँ भन्ने खालको पनि एउटा समझदारी को प्रस्ताव अगाडि बढिसकेको अवस्थामा अब मलाई के लाग्छ भने अब सबै कुरा त भएन होला एकछिनका लागि म त्यो कुरामा पनि मैले सारा कुरो चाहिँ त सम्बोधन भयो त भन्दिनँ तर मूल विषय सम्बोधन भएका छन् र बाँकी विषयलाई पनि हामी सम्बोधन गर्दै अगाडि जान सक्छौँ सहमति गर्दै अगाडि जान जानु सक्छौँ भनेर भनिसकेपछि मलाई के लाग्छ भने यो भनेको एउटा सकारात्मक विषय हो यो भनेको हो ठिक मा हो यहाँहरूका तर्फबाट यो सकारात्मक विषय हो तर अब यो जसले मागहरू अगाडि राख्नु भएको थियो किनभने अब कङ्ग्रेस एमाले माओवादीभित्र त त्यस प्रकारको कुनै विवाद थिएन उहाँहरू सबैजनाले हस्ताक्षर गरेरै संविधान जारी भएकै हो अहिले जसले यी मागहरू अगाडि सार्नु भएको थियो त यो एजेन्डामा उहाँहरूसँग सहमति गर्नका लागि पार्टीको का तर्फबाट कार्यदल बनेर बारम्बार छलफल छलफलवार्ताहरू भएका थिए उहाँहरूको रेस्पोन्स के थियो उहाँहरू किन सहमतिमा आउन सक्नु भएन तपाईँको विचारमा होइन अब यसो छ अब उहाँहरूका पनि आफ्ना केही समस्या छन् होला अब त्यो समस्याका बारेमा त उहाँहरूले नै भन्न सक्नुहुन्छ मैले त्यतिकै अनुमान गर्ने कुरा भएन तर एउटा कुरा के हो भने अहिले हामी जानेर पुगेका छौँ नि वास्तवमा पहिलो कुरा त तत्कालीन मन्त्री परिषदले नेपाल सरकारले संविधानको संशोधन विधेयक ल्यायो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो र संशोधन विधेयक ल्यायो त्यो संशोधनमा जुन विषयहरू थिए ती विषयमाथि फेरि व्यवस्थापिका संसदमा संशोधनहरू परे तर अहिले परिणामका रूपमा व्यवस् व्यवस्थापिका संसदले पास गरेको संशोधन भनेको यो सबैलाई सोलो डोलो रूपमा मिलाएको संशोधन हो नि त मधेस आधारित दलहरूसँग पनि निरन्तरको वार्ता र संवाद पछि हामी यो ठाउँमा पुगेका हो नि त जुन हिजो हामीले पास गऱ्यौँ अस्ति हामीले पास गरेको चाहिँ त जुन अगाडि बढेको जुन छ त्यो भनेको के हो त भन्दाखेरि यो छलफलबाटै आएको त्यसो भए उनीहरूले उहाँहरूको भावनालाई यसले बोकेको छैन भन्ने कुरा होइन यदि उहाँहरूको भावना नबोकेको भए त मूल जुन चाहिँ त नेपाल सरकारले प्रस्तुत गरेका थियो त्यही पास हुन्थ्यो नि तर भएन नि परिमार्जित गरिएको परिमार्जन भयो त परिमार्जन कहाँनिर भएको हो त भन्दा उहाँहरूसँगैको वार्ता र सम्वादबाट परिमार्जन भएको उहाँहरूको भावनालाई समेट्ने गरी यो संशोधन गरिएको भावनाका अधिकांश विषयहरू महत्त्वपूर्ण विषयहरूलाई समेट्ने गरेर यो संशोधन परिमार्जन गरियो र परिमार्जन गरेर अस्ति पास गरियो र सँगसँगै उहाँहरूका अरू जुन विषयहरू बाँकी छन् ती विषयहरूमा पनि वार्ता सम्वाद निरन्तर चलाउने र चाहिँ त जस्तो सीमाङ्कन जस्तो महत्त्वपूर्ण विषय भनेर उहाँले जुन भनिरहनु भएको छ निश्चित रूपले सीमाङ्कन महत्त्वपूर्ण विषय हो हामीले चाहिँ त सात वर्षको निरन्तरको अभ्यास निरन्तरको प्रयत्न र सम्वादबाट पनि समाधान हुन नसकेको विषय भएको हुनाले अब त्यसमा फेरि गम्भीरतापूर्वक छलफल गरेर त्यसमा पनि अगाडि बढ्ने भनेर भनिसकेपछि त मलाई लाग्छ यहाँनिर हामी सबैको चाहिँ त मिलनबिन्दु हो साझा बिन्दु हो अब यसमा चाहिँ त हुन त अब आज हिजोका चाहिँ त सञ्चार माध्यमहरू हेर्दा पनि अलिकता परिस्थिति सकारात्मक हुँदै गएको हो कि भन्ने जस्तो देखिराख्या छ थोरै सकारात्मक सकारात्मक सन्देश गएको स्थिति पनि बनेको छ त्यसो भएको हुनाले यो सकारात्मक जुन अवस्था छ यसलाई अब पूर्ण रूपले चाहिँ त के भने एउटा सहमतिको अवस्थामा लिएर जाउँ भन्ने हो अहिलेको विषय यो संवाद चलिरहँदाखेरि बाहिर के आएको थियो भने यो संशोधन प्रस्तावहरू उहाँहरूको मनोभावनालाई मध्यनजर गरिकन संशोधन पारित गर्ने र अरू सम समाधान नभएका मूल मुद्दाहरू जस्तो उहाँले सीमाङ्कनको कुरा गर्नुभएको छ त्यो मुद्दामा चाहिँ राजनैतिक संयन्त्रका माध्यमद्वारा समाधान गर्ने भन्ने कुरामा उहाँहरूको पनि मोटामोटी सहमति छ भन्ने कुरा बाहिर आएको थियो तर अन्तिम अवस्थामा आउँदा उहाँहरूको सहमति बेगरै यहाँहरूले मात्रै संशोधन गर्नुपर्ने परिस्थिति जुन निर्माण भयो नि हजुर किन यसो भयो होइन अब पूर्ण रूपेण सहमति हुन सकेन जस्तो भनौँ न अब यो समावेशी समानुपातिक समावेशीको सिद्धान्तलाई जुन ढङ्गले आज अगाडि बढाइया छ त्यो कुरामा उहाँहरूको भावना चाहिँ त समाहित छ त्यसरी नै निर्वाचन क्षेत्र निर्धारणमा त मलाई लाग्छ उहाँले जे भन्नुभएको थियो करेक्टली त्यही भएको छ ठ्याक्कै उहाँले भन्नुभएको कुरा क्षेत्र निर्धारणमा ठ्याक्कै उहाँले भन्नुभएको कुरा भएको छ हो दोस्रो कुरा समावेशिताको कुरामा एउटा धारामा संशोधन भएको छ उहाँहरूले अरू पनि धेरै धारामा संशोधन माग्नु भएको छ भन्नु उहाँहरूले उठाउनु भएको छ त्यो विषय तर मेरो आग्रह के हो त भन्दा संविधानमा एउटा धारामा तपाईँले त्यो कुरा स्वीकार गरिसकेपछि मूलभूत रूपमा त त्यही स्वीकार भयो अब अर्को संशोधनमा त्यो सबै ठाउँमा त्यसलाई समेट्न सकिन्छ अहिले प्राविधिक रूपले एउटा मात्रै धारा संशोधनमा ओपन भएको हुनाले अरू धारा छुट्यायो होलान् तर सिद्धान्त तपाईँले स्वीकार गरिसकेपछि त त्यसपछि त त्यसमा त धेरै समस्या रहेन त्यस त्यो पनि उहाँहरूको भावना बोकेको यो दुइटै कुरा उहाँहरूको भावना बोकेकै स्थिति हो खालि उहाँहरूको कुरा सीमाङ्कनको जहाँसम्म कुरा छ अब जस्तो संविधान सीमाङ्गनका बारेमा पनि केही कुरा उल्लेख गर्ने अथवा चाहिँ त बनाउने समितिलाई को संवैधानिक हैसियतका बारेमा पनि प्रश्नहरू उठे त यी कुरा भनेका त के हुन् त भन्दाखेरि कतिपय विषयहरू कस्तो हुन्छ भन्दा हामीले दलहरूका बिचमा सहमति गरेर छलफल गरेर एउटा टुङ्गोमा पुगिसकेपछि त्यो कुरालाई संविधानमा राख्ने कुरा ठिक हुन्छ होइन त्यसका लागि हामीले संसदीय समिति पनि प्रस्ताव गरेको हामीले राजनीतिक समिति पनि प्रस्ताव गरेको राजनीतिक विशेषज्ञ सहितको राजनीतिक समिति पनि प्रस्ताव भएको त्यो सबै खालका प्रस्तावहरू चाहिँ त प्रस्तुत भएका हुन् तर उहाँहरूको भित्र के समस्या रह्यो अब मैले त्यो उहाँहरूको समस्याका बारेमा त मैले धेरै अनुमान गर्न मिल्दैन मैले भन्ने कुरा त अनुमानले हो तर उहाँहरूका बिचमा केही समस्या रह्यो जस्तो अहिले पनि उहाँहरूको बिचमा चाहिँ त के भने एक थरी चाहिँ त के भने अब अलिकता चाहिँ त आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ केही मागहरू पुरा भएका छन् यसलाई सकारात्मकताका साथ हेरेर अगाडि बढ्नुपर्छ भन्ने विचार पनि छ भने एउटा विचार कस्तो छ भने होइन यो चाहिँ के भने आन्दोलनलाई यथावत सञ्चालन गर्नुपर्छ भन्ने विचार पनि छ अहिलेसम्मको जस्तो तपाईँको कुरा सुन्दाखेरि उहाँहरूको आन्तरिक समस्या अथवा उहाँहरूका प्राविधिक कुराहरूका सन्दर्भमा तपाईँले त अनुमान मात्रै गर्ने हो तर राजनीतिक एउटा नियतको कुरा, नियत कुरा गरौँ न जस्तो यो समाधानको एउटा नजिकन पुग्ने बेलामा महत्त्वपूर्ण मुद्दाहरूका बहुसङ्ख्यिक मुद्दाहरू समाधानको चरणमा आएको र मूल मुद्दाका सन्दर्भमा पनि समाधान गर्नका लागि एउटा सैद्धान्तिक तवरले प्रतिबद्धता जनाइसके पछाडि उहाँहरू के चाहनुहुन्छ किन सहमतिमा आउनु भएन नियत के हो जस्तो लाग्छ तपाईँलाई अब उहाँहरूको भित्र दुईवटा विचार छ भन्ने मलाई लागिराखेको छ एउटा विचार कस्तो छ भने अलिकता मोडरेट अथवा चाहिँ त्यो के भने कुनै न कुनै रूपले सहमति गरेर जानुपर्छ भन्ने एउटा विचार छ एउटा विचार अलिक कस्तो खालको छ भने होइन सरकारलाई अथवा चाहिँ त अहिले सरकारमा बसेका राजनीतिक दललाई अथवा संविधान ल्याउँदै गर्दा नेतृत्वमा बसेका र संविधानका लागि पहल गरेर संविधान ल्याएका राजनीतिक दलहरूलाई पूर्ण रूपले चाहिँ त उनीहरूलाई त घोडा नठेकाइ हुन्न नझुकाइ हुन्न भन्ने मनोभाव त्यस्तो खालको छ एउटा अब त्यो दुईवटा विचारका बिचको द्वन्द्व कस्तो अप्ठ्यारोमा परेको छ भने अब त्यहाँ आन्दोलनको परिस्थिति छ अब एक थरीले चाहिँ त होइन आन्दोलन नगर्ने भन्यो भने अर्को थरीले आन्दोलन गरिदेला र फेरि चाहिँ त मेरो लग मुद्दा लग्दैला भन्ने एउटा राजनीतिक प्रतिस्पर्धा र मलाई के लाग्छ भने खास गरेर तराईमा चाहिँ त के भने कुन राजनीतिक दलले आफ्नो वर्चस्व कायम गर्ने भन्ने एउटा राजनीतिक प्रतिस्पर्धाले यो, रा यो स्थितिलाई जटिल बनाएको छ किस्पर् मलाई एउटा कुरा लागिराख्या छ मलाई एउटा कुरा के लागिराखेको छ भने जस्तो एउटै राजनीतिक दल भएको भए अहिले चाहिँ त यही विषयमा पनि एउटै राजनीतिक दल भएको भए सायद यति समस्या हुन्थेन होला हो धेरै राजनीतिक दलहरू भए धेरै राजनीतिक दलहरू हालाँकि हामी मोर्चाका रूपमा हेरौँ भने पनि मोर्चा पनि अलग अलग देखेका छन् त्यो मोर्च विषयवस्तु करिब करिब एउटै छन् तर मोर्चा अलग छन् त्यसको अर्थ के हो त भन्दा विषयवस्तुमै पनि दृष्टिकोण यसको चाहिँ त प्रक्रियागत कुरामा त दृष्टिकोण फरक छन् त्यसो भए हुनाले धेरै राजनीतिक दलहरू छन् र आफ्नो चाहिँ त राजनीतिक प्रतिस्पर्धाको विषय यो चाहिँ त अहिलेको माग प्रतिबिम्बित भइराख्या छ त्यसले समस्या पारिराख्या छ भन्ने मेरो अनुमान हो एउटा अर्को पक्ष भने चाहिँ जस्तो हामीले यो आन्दोलनका कारण नाकाबन्दी भयो जेसुकै भने पनि अब त्यो नाकाबन्दीका कारण जुन देशले एउटा सङ्कट भोगिराखेको छ र यो कुरा एउटा तथ्य नै हो कि जस्तो नाकाबन्दी उहाँहरूका कारणले मात्रै भएको छ भनेर न तपाईँहरू स्विकार्नुहुन्छ न उहाँहरूले पनि स्वीकारिसक्नु भएको छ हाम्रा कारणले मात्रै यो भएको छैन भन्ने कुरा संविधान संशोधनको प्रक्रिया आरम्भ गर्दा छिमेकी देश भारतले यो स्वागतयोग्य छ भनेर भन्या थियो हिजो पनि यो सकारात्मक छ त भन्यो के सुनिएको थियो भने यो संशोधन प्रस्ताव पारित भए पछाडि चाहिँ नाकाबन्दी जहाँ जहाँ छ उताबाट अवरोध भएको छ त्यसलाई भारत सरकारका तर्फबाट सहज बनाउन सकिनेछ भन्ने प्रकारका प्रतिबद्धताहरू हामीले पूर्ववर्ती अवस्थामा सुनेका थियौँ तर यो प्रस्ताव पारित भएको दुई दिन भइसक्दाखेरि पनि नाकाबन्दी खुलाउने सन्दर्भमा छिमेकी देश भारतबाट त्यस्तो प्रभावकारी कदम चालेको देखिएन के भन्नुहुन्छ तपाईँ अब यसमा मैले यो सम्पूर्ण स्थितिलाई दुईवटा ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ एउटा चाहिँ त यसको आन्तरिक परिस्थिति छ एउटा आन्तरिक अवस्था छ हाम्रो देशभित्रको अवस्था हो एउटा बाह्य परिस्थिति अथवा बाह्य अवस्था हो अब आन्तरिक अवस्थाका बारेमा त हामीले थोरै छलफल गऱ्यौँ के त भन्दाखेरि अब तराई मधेसमा आन्दोलन भएको छ केही भावनाहरू विचारहरू उठेका छन् त्यसलाई सम्बोधन गर्न संविधान संशोधन गरिएको छ संविधान संशोधन गरिसकेपछि पनि अधिकांश विषयहरू सम्बोधन भइराखेको अवस्थामा पनि आन्दोलन चाहिँ त यस्ता रहने अवस्था आयो त त्यसका पछाडि हामीले भर्खरै चर्चा गऱ्यौँ यो आफ्नो चाहिँ त राजनीतिक प्रतिस्पर्धाले यस्तो गरिराख्या हो कि भन्ने एउटा हाम्रो ौटो चाहिँ त सोचाइ भयो भने अब अर्को यसको बाह्य पाटो छ अब बाह्य पाटो कस्तो छ भने अब अघोषित नाकाबन्दी भएको छ भनेर हामी भनिराखेका छौँ भित्र आन्दोलन छ हाम्रा बिचमा संविधानका विषयलाई राजनीतिक विषयलाई लिएर जतिसुकै मतमतान्तर भए पनि ओ, यो हो यो बाहिरी संसारको सरोकार र चासोको विषय होइन उहाँहरूको सरोकार र चासोको विषय भने के भने नेपाल स्थिर हुनुपऱ्यो शान्त हुनुपऱ्यो विकास गर्नुपऱ्यो राम्रो हुनुपऱ्यो भन्ने सबै सबै छिमेकीको चाहना हुने नै भयो तर हाम्रो आन्दोलन कसरी सम्बोधन गर्ने यो आन्दोलनको स्वरूप के हो हुनुपर्ने के हो कसरी अगाडि जाने र कसरी हामी सहमतिमा पुग्ने भन्ने यी सबै हाम्रो आन्तरिक विषय हुनु र हामीले व्यवस्थापन गर्ने हो तर स्थिति के भइदियो त भन्दा हाम्रो आन्तरिक कारणलाई देखाएर भनौँ देखा न आन्दोलन छ चा त्यस कारण चाहिँ त सामान पठाउन सकिएको छैन जबकि अहिले बिरिगञ्जमै तपाईँको एउटा बाँसको ठेडा बाहेक त्यहाँ मान्छे छैन आन्दो आन्दोलन छ चा त्यस कारण चाहिँ त मान्छे जान खोजिराखेका छैन भनेर भनिएको अवस्था रह्यो र त्यसमा पनि हामीले रोक्या र ट्रक ड्राइभरहरू नै जान चाहिरहेका छैनन् किनभने उता आन्दोलन छ असुरक्षा छ ट्रान्सपोर्टरहरू जाँदैनन् भन्ने खालको कुरा देखिन्छ तर यसलाई चाहिँ त गहिरो गहिरोङ्गले हेर्दा के देखिन्छ त भन्दा आन्तरिक जुन परिस्थिति छ त्यो परिस्थिति र बाह्य परिस्थिति को बिचमा चाहिँ त कस्तो छ त भन्दाखेरि अब जस्तो भनौँ न तपाईँहरूको समस्या समाधान नहुँदासम्म यो जटिलता रहिरहन्छ भन्ने बाह्य बनाएँ अनि समस्या समाधान गर्नका लागि अगाडि बढ्दै गर्दाखेरि समस्या समाधान हुनुपर्ने ठाउँमा पुगेर भने समस्या समाधान हुन जटिल हुने यो कुरा परि परिस्थिति यो सबै कुरा एकार्कोसँग जोडिएको जस्तो देखिराखेको छ त्यसो भएको हुनाले तर फेरि पनि म आशावादी छु फेरि पनि म के आग्रह गर्न चाहन्छु भने यो पछिल्लो समयमा हामीले जुन संशोधन गऱ्यौँ एउटा त्यो संशोधन भएको पाटो र अर्को पाटो बाँकी रहेका मुद्दाहरूमा पनि सम्वाद हुनसक्छ है सहमति हुनसक्छ है छलफल हुन सक्छन् र हामी बाँकी रहेका विषयहरूलाई पनि सम्बोधन गरेर अगाडि जान सक्छौँ भन्ने जुन प्रतिबद्धता र जुन प्रयत्न अगाडि बढेको छ हाम्रो तर्फबाट यो दुईवटा कारणले के छ भने परिस्थिति थोरै हिजो अस्तिदेखि सकारात्मक भएको जस्तो देखिन्छ र मलाई एउटा आशा र विश्वास के छ भने थोरै दिनमा यो सकारात्मक भएर जान्छ हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू नेपाली कङ्ग्रेसका नेता रमेश लेखकसँग अहिलेको पछिल्लो समसामिक राजनीतिको विश्लेषण हामी गरिरहेका नेता लेखक जो पछिल्लो संविधान निर्माणका क्रममा प्रत्यक्ष सक्रिय एकजना नेता पनि हुनुहुन्छ यो विषय हामी उठाइरहेका सन्दर्भ फेरि बेला भएको छोटो विश्रामको विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेपाली कङ्ग्रेसका नेता रमेश लेखकसँग हामी मुलुकको समसामयिक अहिलेको जुन राजनैतिक जटिलताहरू छन् समाधानका लागि सरकारका तर्फबाट या मुख्य यता राजनैतिक दलहरूका तर्फबाट जुन प्रयत्नहरू भएका छन् त्यो कामयाब हुन सकिराखेका छैनन् यी सन्दर्भ हामी जोडिरहेका छौँ पुनः स्वागत छ यहाँलाई अहिलेको जुन यहाँले यस अगाडि जुन विश्लेषण गर्नुभयो नि तपाईँहरूको आन्तरिक समस्या समाधान नभएसम्म नाकाबन्दी अघोषित नाकाबन्दी जारी रहन्छ त जटिलता कायमै रहन्छ भन्ने छिमेकी देशको भनाई समस्या समाधान गर्नका लागि जतिसुकै प्रयत्न गर्दाखेरि पनि अब यत्रो तपाईँको संविधान संशोधन भयो कारण संविधान नभइकन संशोधन हुँदाखेरि पनि उहाँहरूले रेस्पोन्स नेगेटिभी जनाउनु भएको छ भने समस्या समाधान गर्नै नगर्ने उहाँहरूको चाल र उताबाट चाहिँ समस्या देखाएर देशलाई हाम्रो देशलाई चाहिँ अघोषित अप्ठ्यारोमा पारिराख्ने उहाँहरूको प्रयत्न यो चाहिँ संयोग हो या यो योजनाबद्ध रणनीति अन्तर्गत यसो भइराखेको छ होइन म मलाई त के लागिराखेको छ भने अब यो के अरे जसो अब तराई मधेसमा आन्दोलनरत दलहरूलाई पनि नाकाबन्दी अघोषित रूपले जुन भएको छ यो नाकाबन्दीका कारणले चाहिँ त सरकार दबावमा रहन्छ र प्रकारान्तरले हामीले भनेका सबै कुराहरू पुरा हुन्छन् र हामीले भने जस्तै हुन्छन् भन्ने सोच भावना आन्दोलनरत पक्षमा रहेको छ त्यो नाकाबन्दीको अवस्थाले आन्दोलन पक्षलाई पनि सहयोग पुर्याएकै अवस्था छ एकातिर अर्कोतर्फ चाहिँ त के भनेपछि अब केही कुराहरू भइसकेपछि पनि अब त्यसलाई चाहिँ त सबै कुराहरू अहिले पुरा गरौँ भन्ने खालको कुरा आइराखेको छ त्यो कारणले यो जटिलता ज्यादा थपिएको छ एउटा कुरा अर्को कुरो चाहिँ त के भने एकैचोटि कोही पनि तयार छैन मधेसमा तराईमा आन्दोलनरत पक्षका विभिन्न जुन दलहरू छन् अघि नै हामीले चर्चा गरिसक्यौँ ऊ कोही पनि अब ल ठिक छ नि त यो भन्या कुरा त संविधान संशोधन भयो के मागहरू केही सम्बोधन भएका छन् हामी हाम्रो केही सहमतिमा जान सक्ने स्थिति भएको छ बाँकी कुरामा कुरामा पनि प्रक्रिया अगाडि बढाऊ भनेर त्यो हिम्मतका साथ चाहिँ त दलहरू आउन सकिराखेका छैनन् कारण के त भन्दा त्यो आन्तरिक प्रतिस्पर्धा र चाहिँ त कुनै न कुनै आन्दोलनमा रहिरहने र आन्दोलनमा रहनेले बाजी मार्ने भन्ने आरोलाई लागिराख्या छ त्यस्तो लाग्छ मलाई के चाहिँ जस्तो यो मोर्चा भनेर जे देखिएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जसलाई अहिलेको यो एजेन्डाका सन्दर्भमा तपाईँहरूले छलफल गरिराख्नु भएको छ गर्नुभयो यद्यपि त्यो समाधान सहितको समाधान निक्लन सकेन आन्दोलन चाहिँ उहाँहरूले एजेन्डा उठाएर संवादमा उहाँहरू आएको भए पनि उहाँहरूको नियन्त्रणमा छैन कि होइन अहिलेसम्म त मलाई अलिक के लागेको छ भने अहिलेसम्म आन्दोलन उहाँहरूकै नियन्त्रणमा छ भन्ने मलाई लागिराख्या छ एउटा कुरा अर्को कुरो उहाँहरू चाहिँ त देशभक्त राष्ट्रिय शक्ति नै हो भन्ने पनि लागिराख्या छ मैले यो पनि भन्दिनँ कि उहाँहरू चाहिँ त के भनेपछि मुलुकै खिलाफमा आन्दोलन गरिराख्नु भएको छ भन्ने कुरा पनि होइन किनभने कतिपय कुराहरू उहाँहरूले उठाएको कुराहरू चाहिँ त सम्बोधन गर्नुपर्ने जायज कुराहरू पनि छन् त्यसमा कुनै दुविधा मान्नुपर्ने अवस्था छैन त्यस त्यही भएर त हामीले संशोधन राख्यौँ आफ्नै जनतालाई नाकाबन्दी लगाएर आफ्नै जनतालाई दुःख दिने देशलाई बन्धक बनाउने कुरा त देशको खिलाफमा होइन भनेर कसरी भन्नुहुन्छ होइन सुन न म भनिराखेको छु नि त अहिलेसम्म चाहिँ त आन्दोलन गरिराखेका दलहरू आन्दोलन गरिराखेका पक्षहरू आ, को नियन्त्रणमा आन्दोलन छ र उहाँहरू कहीँ अन्तबाट सञ्चालित हुनुहुन्छ भनेर म भन्दिनँ किनभने सबै जिम्मेवार मान्छे हुनुहुन्छ हिजो नेपाल सरकारको प्रतिष्ठित ठाउँमा बसिसक्नुभएका सरकार सञ्चालन गरिसकेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मैले त्यसै चाहिँ त शङ्का र अनुमान गरेर यो र त्यो भन्ने कुरा राम्रो पनि हुँदैन तर अर्को एउटा डर लाग्दो कुरा के हो त भन्दा केही गरी आन्दोलन उहाँहरूको नियन्त्रणबाट पनि बाहिर गयो भने अलिकता चाहिँ त साह्रै ज्यादा अराजक साह्रै ज्यादा चाहिँ त खराब तत्त्वका हातमा पनि त्यो आन्दोलन जान सक्छ है त्यो चाहिँ त खतराबाट जोगिनुपर्छ किनभने जुनसुकै आन्दोलन पनि एउटा सीमासम्म जनताले साथ दिन्छ एउटा सीमासम्म त्यो आन्दोलन अगाडि बढ्छ र यदि चाहिँ त के भनेपछि त्यो असीमित ढङ्गले चाहिँ त आन्दोलनका नाममा आन्दोलन गरिन थाल्यो भने त्यसलाई चाहिँ त गलत ढङ्गले त्यो आन्दोलनलाई चाहिँ त मोड्ने खतरा हुनसक्छ अब एउटा कुरा चाहिँ के भने हामीले स्वीकार गरे पनि अस्वीकार गरे पनि अब हाम्रो देशको सरकारले आधिकारिक ढङ्गले भनिसकेका छ इभन भारतमै पनि भारतका परराष्ट्र मन्त्रीले यो नाकाबन्दी पहिलोचोटि होइन ना, पैँतालिस सालमा यसो भएको थियो भनेर जवाब दिँदाखेरि त्यसको के बुझ्नु जरुरी छ भने नाकाबन्दी उसले गरेकै रहेछ भन्ने कुराको पुष्टि त्यहाँबाट भएको छ यद्यपि हाम्रोमा भन्दा उता चाहिँ बढी छलफुल भएको देखिन्छ यसरी अरूको शक्तिकालाई प्रयोग गरेर अरूको बलमा देशलाई नाकाबन्दी लगाएर आफूले भन्या जस्तै गर्न सक्छु भन्ने जुन उहाँहरूको सोचाइ छ कि त्यस्तो गर्नु ठिक हो त्यस्तो हुन्छ त होइन न अब ठिक बेठिकको कुरा त के छ भने अब यहाँले एउटा कुरा भन्नुभयो सँगसँगै अर्को कुरा कस्तो छ भने जस्तो चाहिँ त विभिन्न राजनीतिक दलहरूले गतिविधि सञ्चालन गर्दाखेरि मधेस विरोधी राजनीतिक दल हो हामी गतिविधि नै सञ्चालन गर्न दिँदैनौँ भन्ने खालका कुराहरू पनि भएका छन् जुन चाहिँ त वास्तवमा के भनेपछि लोकतन्त्र सम्मत विचार पनि होइन र हामीले बोकेको बहुदलीय लोकतान्त्रिक पद्धति जुन छ नि विभिन्न राजनीतिक दल हुन्छन् राजनीतिक दलका विभिन्न विचारहरू हुन्छन् विभिन्न राजनीतिक दलले विभिन्न विचारहरू बोकेर जनताका बिच जान पाउनुपर्छ भन्ने हो नि त हाम्रो सिद्धान्त त्यसो भएको हुनाले मधेस आधारित दलले पनि काठमाडौँमा पहाडमा मात्रै होइन हिमालका चुचुराहरूमा पनि आफ्ना कार्यक्रम लान पाउँछ आफ्ना भावना पुर्याउन सक्छ र त्यहाँका जनतासँग पनि जोडिएर अगाडि बढ्नुपर्छ बढ्न सक्छ हो कुनै पनि राजनीतिक दल जुनसुकै ठाउँमा पनि जान सक्छ आफ्ना विचार लान सक्छ हो हाम्रा विचारहरूका बिचमा सहमति असहमति हुनसक्छ त्यस्तै त्यस्ता गतिविधि पनि भएका छन् कतिपय बेठिक गतिविधि पनि भएका छन् तर ती बेठिक गतिविधिहरूलाई रोकिनुपर्छ जस्तो उदाहरणका लागि अब हामी आन्दोलन चाहिँ त के भने मधेसमा चाहिँ त अरू राजनीतिक दलहरूलाई निषेध गर्छौँ अरू राजनीतिक दलका मान्छेलाई निषेध गर्छौँ कसै राजनीतिक दलको महाधिवेशन भइरहेको छ भने त्यो महाधिवेशन नै हुन दिँदैनौँ कसै राजनीतिक दलले सभा गर्दैछ भने त्यो सभा नै हुन दिँदैनौँ भन्ने का जुन छन् ती पनि राम्रा होइनन् त्यसो भए राम्रा होइनन् मात्रै होइन यो निषेधात्मक राजनीतिको जुन सुरुवात भएको छ यो सङ्केत त्यति राम्रो छैन नि यसले त तपाईँको चाहिँ समस्या अहिले समाधान भएपछि सहजै तपाईँको परिस्थिति बन्ला भन्ने जुन तपाईँहरू सोचिराख्नु भएको छ भित्रभित्र जटिलताहरू निकै बढ्या छन् कि एउटा चाहिँ हामी अलग्गै हौँ भन्ने प्रकारको परिस्थितिको विकास बन्दै भित्र पाक्दैछ कि केही भन्ने कुरा लाग्दैन तपाईँहरूलाई होइन त्यसलाई अलगै हुँ भन्ने ढङ्गले पनि अब व्याख्या म म, म त त्यहाँसम्म त जान्न तर एउटा कुरा के भएको छ भने पहिला पनि जस्तो माओवादीले पनि निषेधात्मक राजनीति गरेको हो कि जुन बेला माओवादी सशस्त्र द्वन्द्वमा थियो माओवादीले आफ्ना आधारिलाका खडा गरेका थिए अनि त्यो आधार इलाकामा जानका लागि भिजा चाहिन्छ भन्थे हाम्रो प्रवेश आज्ञा चाहिन्छ भन्थे हाम्रो अनुमति बिना जान पाइँदैन भन्थे अरू राजनीतिक दलहरूले चाहिँ त माओवादीको आन्दोलनको स्वरूप पनि कस्तो रह्यो भने सुरुमा चाहिँ त उहाँहरूले चाहिँ त भएका विभिन्न प्रहरीका चौकीहरू त्यहाँबाट भगाउनु भयो त्यसपछि बिस्तार बिस्तार त्यो इलाकाभित्र आफूसँग असहमत हुने राजनीतिक दलका मान्छेलाई भगाउनु भयो जस्तो काङ्ग्रेसका धेरै मान्छे मारिए काङ्ग्रेसका मान्छे मारिँदै गर्दा के भयो भने एउटा काङ्ग्रेसलाई मारेर सयवटा काङ्ग्रेसलाई त्यहाँबाट भगाउने काम गरियो र त्यसरी चाहिँ त त्यो ठाउँमा अरू राजनीतिक दलका मानिसहरूलाई निषेध गरिसकेपछि राज्यको उपस्थिति पनि निषेध गरिसकेपछि त्यो ठाउँलाई नियन्त्रणमा लिने कब्जामा लिने जसलाई चाहिँ त आफ्नो आधार इलाका भन्ने र त्योभित्र चाहिँ त कुनै पनि राजनीतिक दलको मान्छेले छिर्न थे पाउँदैन है राजनीतिक दलको मान्छे मात्रै होइन कुनै चाहिँ त अरू सङ्घ संस्थाको मान्छे अथवा चाहिँ त कुनै अरू विकास आयोग नियोगसँग सम्बन्धित संस्थासँग सम्बन्धित मान्छे पनि जानु पऱ्यो भने उहाँहरूको अनुमति लिएर उहाँहरूको चाहिँ त आज्ञाअनुसार जानुपर्ने खालको परिस्थिति हिजो माओवादीले पनि विकास गरेको थियो लाग्दो र काली लाग्दो हाम्रो अतीत हो फेरि त्यस्तो हो त्यही म भन्दैछु त्यसो भएको हुनाले यो निषेधको राजनीति भनेको बडो खतरनाक कुरा हो यो बडो खराब कुरा हो भने अहिले चाहिँ त अब चाहिँ त मधेसमा के देखिन थाल्यो तराईमा के देखिन थाल्यो त भन्दा कुनै पनि अरू राजनीतिक दलको सभा गर्न दिन्नौँ अरू राजनीतिक दललाई प्रवेश दिन ना, अरू राजनीतिक दलका अधिवेशन हुन दिन्नौँ भन्ने जुन चाहिँ त कुरा छ यो लोकता हामीले हिजो माओवादीका विरुद्धमा पनि हामीले यही चाहिँ त विचार राख्यौँ कि यो लोकतन्त्र सम्मत विषय होइ पद्धति होइन यो लोकतान्त्रिक मान्यतामा चाहिँ त यो कुरा स्वीकार्य हुन सक्दैन भनेर हामी हिजो माओवादीसँग पनि यसै कारण हाम्रो लडाइँ भएको होइन भने निषेधात्मक राजनीति गर्नुहुन्न आफ्नो माग उठाउँ शान्तिपूर्ण विचार राखौँ शान्तिपूर्ण ढङ्गले आन्दोलन गरौँ आन्दोलनलाई अराजक अराजक नगरौँ मुलुकको हित विपरीत नजाउँ तर बहुदलीय प्रतिस्पर्धामा बहुदलीय चाहिँ त लोकतान्त्रिक पद्धतिमा कुनै ठाउँमा कुनै राजनीतिक दललाई म उपस्थित नै हुन दिँदैन भन्नु भनेको त यो त ठिक होइन त्यसो भएको हुनाले य यी यस्ता कुरामा त वास्तवमा हो यहीँनिर हामीले जुन तपाईँ र मैले जुन चर्चा गऱ्यौँ हो त्यस कारण मैले अहिले फेरि एकपटक के भन्न चाहन्छु भने अहिलेसम्म यो आन्दोलन मधेस आधारित दलहरूको नियन्त्रणमा छ मोर्चाको नियन्त्रणमा छ उहाँहरू राष्ट्रिय शक्ति हो उहाँहरूलाई चाहिँ त मैले कुनै पनि ढङ्गले उहाँहरू चाहिँ त गैर लोकतान्त्र फेर लोक फेरि लोकतन्त्रवादी शक्ति हो उहाँहरू लोकतन्त्रका लागि लड्नु भएको छ संहिताका लागि गणतन्त्रका लागि लड्नु भएको छ र लामो समयदेखि त्यो पार्टीमा व्यक्ति पनि हेर्नुभयो भने लामो समयदेखि उहाँहरू चाहिँ त नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आएका मानिसहरू पनि हुनुहुन्छ त्यसो भए उहाँहरूका ला माथि शङ्का गर्ने विभिन्न ढङ्गले चाहिँ त आलोचना गर्ने उहाँहरूलाई चाहिँ त कुनै पनि ढङ्गले चाहिँ त के भनेपछि एकदमै चाहिँ त गलत तत्व हो भन्ने ढङ्गले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन तर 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 उहाँहरूले जुन गतिविधि गरिराख्नु भएको छ त्यसले उहाँहरूमा उहाँहरूको चाहिँ त आन्दोलनमा जुन गतिविधिहरू भइराखेका छन् त्यसले यो आन्दोलन साँच्चीकै खराब तत्त्वको हातमा जाने खतरा बढेर गएको पहिले यहाँको जस्तो यहाँले विश्लेषण गर्नुभयो माओवादीको सशस्त्र द्वन्द्वताका पनि देशमा निषेधको राजनीति आरम्भ गरिएको थियो भनेर भन्नुभयो देशले ठुलो प्रताडना भोग्नु पर्यो एउटा भनौँ न एक हिसाबले हाम्रो कालो अतीत हो त्यो त्यसलाई त्यस्तो कुरा नदोऱ्योस् भन्ने हामी सबैको कल्पना छ कि धेरै मान्छेले ज्यान गुमाएका छन् त्यसमा तर अब अहिले तर त्यति हुँदाहुँदै पनि देशले बढी दुःख पाएको भए पनि त्यो राष्ट्रिय स्तरको द्वन्द्व थियो देशभरि नै त्यो द्वन्द्वको त्यसको असर थियो तर आजको जुन भौगोलिक बनावट र जुन भूगोलका लागि माग राख्दै उहाँहरू आन्दोलित हुनुहुन्छ त्यो अलिक बढी तरल छ भन्ने लाग्दैन तपाईँलाई होइन त्यो त के भने अब माओवादीको पनि हेर्नु देशभरि नै एउटै परिस्थिति थिएन जहाँनिर उहाँहरू मजबुत हुनुहुन्थ्यो उहाँहरूको सङ्गठनात्मक स्थिति बलियो थियो उहाँहरूको उपस्थिति मजबुत थियो त्यो ठाउँमा उहाँहरूले आधार इलाका कायम गरेर अरू राजनीतिक दलको प्रवेशलाई निषेध गरेका हुन् अरू विचारलाई निषेध गरेका हुन् अहिले तराई मधेसमा पनि के भएको छ भने जहाँनिर उहाँहरूको उपस्थिति बलियो छ त्यो गर्नु भएको छ होइन अब उहाँले काठमाडौँमा गर्नु सक्नुहुन्न किनभने उपस्थिति बलियो छैन अब जुन ठाउँमा उपस्थिति बलियो छ त्यहीँ गर्ने हो त्यो त एउटा पाटो भयो त अर्को पाटो के हो त भन्दाखेरि वास्तवमा एउटा कुरा हो यो उहाँहरूकै लागि पनि राम्रो होइन मधेस आधारित दलहरूका लागि पनि राम्रो होइन मधेस मधेसमा बसोबास गर्ने तराईमा बसोबास गर्ने हामी सबै जनताका लागि पनि राम्रो होइन किन त भन्दा कुनै राजनीतिक दलको विचारलाई निषेध गर्ने भनेको त अर्को विचारसँग तर्सेको स्थिति हो क्या अर्को आयो भने के पो भइहाल्छ भन्ने स्थिति पनि हो नि त्यसो गर्नु न जस्तो के घटनाहरू म फेरि सबै घटनामा जान्न केही चाहिँ त प्रतिनिधि घटनाहरू जस्तो भनौँ न अब राष्ट्रपतिजी जनकपुर जानुभयो मन्दिरमा जानुभयो होइन अब त्यसपछि चाहिँ त जुन ढङ्गले अब राष्ट्रपति चाहिँ त आउनुभयो भनेर उहाँको चाहिँ त के भनेपछि अब के अरे रा त्यसपछि जुन आन्दोलन एक खाले गरियो नि त्यो बडो चाहिँ त के भनेपछि त्यो लोकतान्त्रिक अभ्यास भएन र त्यसमा चाहिँ त के भनेपछि हामी अहिले एक्काइसौँ शताब्दीमा बसेका र एउटा चाहिँ त आर्थिक भौतिक वैज्ञानिक र चेतनामा पनि चाहिँ त अगाडि बढ्न खोजिराखेका मानिसहरूले चाहिँ त अन्धविश्वासी कुराहरू गरेर होइन अनि विधवाको मन्दिर प्रवेश भयो भन्ने ढङ्गका कुराहरू गरेर जुन ढङ्गले समाजलाई चाहिँ त आन्दोलित गर्ने प्रयत्न गरियो अब ती घटनाहरू भए जसरी मैले अघि नै भने हामी चाहिँ त कसैलाई आउन दिँदैनौँ भनेर घोषणा गर्ने हो निर्वाचित सांसदलाई आउन दिँदैनौँ कुनै राजनीतिक दललाई आउन दिँदैनौँ सभा सम्मेलन गर्न दिँदैनौँ भन्ने कुराहरू राम्रो होइन नाकाबन्दीको कुरा भयो एक अनि चाहिँ त ब बोर्डरमा चाहिँ त बसेर दुई देशका बिचको आवागमनलाई प्रभावित गर्ने पारवहनलाई प्रभावित गर्ने कुरा भयो एक अर्को अरू राजनीतिक दलको उपस्थितिलाई निषेध गर्ने किसिमका जुन आन्दोलनका कार्यक्रमहरू छन् ती चाहिँ त लोकतन्त्र सम्मत पनि छैनन् ती राम्रा पनि होइनन् त्यसो भएको हुनाले उहाँहरूले आन्दोलनै गर्ने हो भने पनि आन्दोलनको स्वरूप परिवर्तन गरेर जनतालाई चाहिँ त सागरण ल्याउँदा हुन्छ हुन्छ हुन यो अहिले जस्तो अब नेपाली काङ्ग्रेस नेकपा एमाले र एकीकृत नेकपा माओवादीका तर्फबाट जे संशोधन प्रस्ताव तपाईँहरू मिलेर जुन सदनले त्यो पारित गर्यो संसदले पारित गर्यो यतातर्फबाट सीमाङ्कनको मुद्दालाई अहिलेलाई बिर्सिदिने हो भने अरू बाँकी सवालमा चाहिँ मुख्य तिन दलका तर्फबाट लेना देना भनिन्छ नि जुन सम्झौता गरिने कुरा यति नै हो है अब लचक हुने अथवा संशोधन गर्ने अहिले तत्काल फेरि अर्को केही गर्ने भन्ने कुरा सम्भव छैन अब होइन मलाई के लाग्छ भने मैले भने नि त मूल विषय भनेको के हो भने संविधानमा कहाँनिर के कुरा लेख्ने भन्ने कुरा मिलाउँदै जाने कुरा यो चाहिँ त प्राविधिक प्रशासनिक र चाहिँ त संसदीय फाँटमा गर्दै जाने कुराहरू हुन् राजनीतिक कुरा के हो त भन्दा मूलत तराई मधेसमा आन्दोलनमा उठेको भावना भनेको समावेशीले मात्रै हुँदैन समानुपातिक समावेशी सिद्धान्त लागू गर्नुपर्छ कुरा यस राज्यका सबै राज्यको राज्यको चरित्र समाजको चरित्र पूर्ण रूपले समानुपातिक समावेशी चरित्र निर्माण गर्नुपर्छ भन्ने मुद, मुद्दा हो नि त ता त्यो मुद्दा सम्बोधन भएको छ त्यो मुद्दा अरू दलहरूले स्वीकार गरेर संविधानमा त्यसलाई राखिसकेका छन् यत्रो प्रयत्नका बावजुद त्यहाँले गर्नुभयो उहाँहरू भन्नुहुन्छ यो त झाराटार्न गरिएको काम हो प्रतिक्रिया त्यो अब त्यो त अब उहाँहरूले भन्ने कुरा एक अर्को कुरो निर्वाचनको निर्वाचन कुरा हो निर्वाचनका बारेमा पनि मैले चर्चा गरिसकेँ भइसक्यो सीमाङ्कनको कुरामा पनि एक खालको चाहिँ त छलफल गरेर अगाडि बढ्ने एउटा चाहिँ त संयन्त्र बनाउने कुरा पनि भइसकेका छ त्यसमा पनि हामीले पटक पटक धेरै विकल्पहरूलाई चाहिँ त खुला पनि राखेर रा अगाडि बढिराखेका छौँ उदाहरणका लागि जन्मसङ्ग्रह लगायतका विकल्पहरू खुला छन् त्यसपछि एउटा नागरिकताको विषय छ हो अब नागरिकताको विषयमा पनि उहाँहरूको चाहिँ त केही विचारहरू छन् अब त्यसमा पनि केही कुराहरू समेटेर अगाडि जान सकिन्छ अहिलेको संशोधनमा नागरिकताको कुरो आएन अब चाहिँ त के भने अर्को संशोधन मार्फत त्यसलाई पनि अगाडि बढाउन सकिन्छ त्यसलाई चाहिँ त दुईवटा कुरा अहिले सम्बोधन भएको छ सीमाङ्कन र नागरिकताको कुरालाई चाहिँ त सीमाङ्कनको लागि संयन्त्र बनाऊ अनि संयन्त्र बनाएर त्यो संयन्त्रले काम गर्दै गर्छ त्यो एउटा निष्कर्षमा पुगिसकेपछि त चाहिँ त त्यही अनुसारको संवैधानिक व्यवस्था गरेर अगाडि जानुपर्ने हुन्छ भन्ने त्यही नायरताको कुरा पनि अगाडि बढाउन सकिन्छ भने मूल मुद्दा जुन उहाँहरूले उठाउनु भएको सीमाङ्कनका सन्दर्भमा अहिले आफूले भने जस्तो टुङ्गिनुपर्छ बढीमा यो भनौँ न झापादेखि कञ्चनपुरसम्मको भूभागमा दुईवटा प्रदेश बन्नुपर्छ भन्ने उहाँहरूको माग छ संयन्त्र बनाए पनि वर विज्ञसहितको कुनै टोली बनाए पनि शीर्ष नेताहरूको संयन्त्र बनाए पनि त्यसमा चाहिँ के हो जस्तो अब के झापादेखि कञ्चनपुरसम्मको भूभाग तराई तराई मात्रै जोडेर दुईवटा प्रदेश बन्न सक्ने स्थिति छ र त्यस्तो हुनसक्ला अब यसो छ अब मेची सांसद हो कञ्चनपुरको म पनि तराईकै हो तपाईँलाई झापादेखि कञ्चनपुरसम्मको एउटै अथवा दुइटै प्रदेश बन्ने कुरा धेरै किसिमले व्यवहारिक हुन सक्दैन भूगोलका आधारले व्यवहारिक हुँदै हुन सक्दैन त्यहाँको जनसङ्ख्याको बसोबासको चाहिँ त अवस्थाले चाहिँ त व्यवहारिक हुन सक्दैन त्यहाँका चाहिँ त विभिन्न जात जातिहरूको बसोबास भाषाभाषीहरूको बसोबास त्यो सबै कुराले यो कुरा व्यवहारिक हुन सक्दैन भनेर र अर्को एउटा महत्त्वपूर्ण कुरा के भने हामीले बनाउँदै गरेका प्रदेशहरू छिमेकी दुईवटा ठुला मुलुक छन् उत्तरतिर चिन छ दक्षिणतर्फ भारत छ दुइटै समृद्धिको पथमा धेरै अगाडि बढिराखेको अवस्था छ त्यहाँनिर पनि चाहिँ त के, के भने प्रदेशहरूका सीमाहरूलाई पनि चाहिँ त के भने एकाअर्कासँग चाहिँ त छोएर जाने कुरा राम्रो हुन्छ भन्ने लगायतका पनि विचारहरू छन् यो धेरै कारणले चाहिँ त एउटै अथवा दुईवटा प्रदेश मात्रै बन्न सक्दैनन् भनेर अहिलेको रचना तयार गरिएको हो अब होइन बन्नै पर्छ भन्ने एउटा धारणा छ अब होइन अहिलेकै साथ ठिक छ भन्ने पनि धारणा छ यसमा परिवर्तन गर्नुपर्छ भन्ने धारणा पनि छ अब त्यसका बिचमा सहमति गर्नका लागि अथवा कुनै तार्किक निष्कर्षमा पुग्नका लागि कुनै उचित निर्णय गर्नका लागि त छलफललाई त निरन्तरता दिनुपर्छ त त्यसका लागि एउटा संयन्त्र चाहिन्छ भन्ने चा हाम्रो भनाइ छ संयन्त्रले के गर्छ भन्दा संयन्त्रले के गर्छ भने सबै राजनीतिक दलका भावना सबै राजनीतिक दलका भावना मात्रै होइनन् जुन जुन ठाउँका बारेमा हामी कुरा गरिराखेका छौँ त्यहाँको मानिसहरूको विचार के छ किनभने राजनीतिक दलले त भावना विचार बोक्छ बोक्छ तर राजनीतिक दलका सँगसँगै त्यहाँ चाहिँ त विभिन्न अरू पनि त समुदाय छन् तह तहतबका छन् होइन ती सबैका भावनाहरू के छन् भनेर बुझेर पनि एउटा निष्कर्षमा त जस्तो अहिले मोर्चाका नेताहरू सिधै कुरा गर्दाखेरि तपाईँको महन्त ठाकुर राजेन्द्र महतो उपेन्द्र यादवज्यूहरूले कञ्चनपुरमा तपाईँलाई जिताएर पठाएका जो जनता छन् त्यहाँका जनताको भावना र प्रतित्व तपाईँले गरेर होला नि त्यहाँको आफ्नो निर्वाचन क्षेत्रको त्यहाँको मान्छेहरूको होइन अहिले एउटा लेजिटिमेट चाहिँ भनौँ न वैधानिकता त तपाईँहरूसँग छ अर्को निर्वाचन नभएसम्मका लागि तर त्यहाँ कञ्चनपुर पनि यहाँ आउनुपर्छ भनेर भन्दा फेरि त्यहाँका जनताको पनि त भावना समेटिनु पर्ला आफूले भने मात्रै हुन्छ भन्ने कहाँ हुन्छ त्यस कारण त मैले त के भन्ने गरेका छु भने मैले के निष्कर्ष निकाल्न खोजेको भने यो सीमाङ्कनका सन्दर्भमा त तपाईँको चाहिँ तपाईँहरूले यहाँनिर संयन्त्र बनाएर कञ्चनपुर चितवनसम्म जोड्छु भनेर पनि तपाईँले धर पाउनुहुन्छ र त्यहाँको जनता उठ्ला नि भोलि तिनीहरूले नाकाबन्दी गरिदियो गर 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 भने के हुन्छ उहाँहरू पनि त कञ्चनपुरमा बस्ने मान्छे पनि गड्डाचौकीमा नाकाबन्दी गर्न सक्छ कैलालीमा बस्ने मान्छे यो भएन हामी मान्दैनौँ भनेर नाकाबन्दी गऱ्यो भने फेरि त्यो के हुन्छ त्यो पनि त बुझ्नु पऱ्यो नि त्यस कारण मैले त के भन्ने गरिरहेको छु भने मेरो व्यक्तिगत विचार तपाईँले तपाईँ मार्फत पनि म भनिहालौँ हो त्यही हो अब वास्तवमा जनताको भावना के हो भन्ने कुरा को सामान्यतया संसारभरिका दुई तिनवटा मान्यता छन् एउटा मान्यता के छ भने पछिल्लो निर्वाचनमा जनताले दिएको जनमत तपाईँले लेजिटिमेट भन्नुभयो नि त वैधानिक त्यसले त्यो नै वैधानिक यन्त्र हो जसले जनताको भावनालाई मापन गर्न सकिन्छ भन्ने एउटा सिद्धान्त नभएसम्मका लागि पछिल्लो निर्वाचनमा जनताले अभिव्यक्त गरेको भावना अथवा जनताले छानेको प्रतिनिधि ले, ले, ले चाहिँ त प्रस्तुत गरेको भावना नै जनताको वैधानिक भावना हो भनेर बुझ्नुपर्छ भन्ने पनि एउटा मान्यता छ अर्को एउटा के छ भने ल ठिकै छ त्यो पनि एउटा कुरा हो तर अर्को के हो भने त्यसका बावजुद पनि जनता सर्वेसर्वा हो कहीँनिर त्यहाँनिर पनि हाम्रा बिचमा चाहिँ त मतान्तरहरू हुन गयो भने फेरि जनताका बिचमा जान सकिन्छ है भन्ने पनि मान्यता छ त्यो भनेको के हो जनमत सङ्ग्रह हो त्यो भनेको जनताको मत बुझ्ने कुरा हो र यो जनमत सङ्ग्रहको कुरालाई धेरै गाह्रो गरेर पर, लिनु पर् लिनु हुन्न भन्ने मलाई लाग्छ हामी कहाँ यो अभ्यास अहिलेसम्म नभइसकेको हुनाले हामी यसलाई गाह्रो रूपमा लिन्छौँ एकैचोटि हामीले दुई हजार छत्तिस सालमा के अरे बहुदल कि निर्दल भनेर जन्मसङ्ग्रह गऱ्यौँ त्यसपछि यो देशमा जन्मसङ्ग्रहको अभ्यास भएको छैन तर हामीले अरू देशको चाहिँ त अभ्यास हेऱ्यौँ अरू देशको उदाहरण हेऱ्यौँ भने कुनै एउटा ऐन कुनै एउटा कानुन यो कानुन ठिक छ कि छैन यसलाई पास गर्ने कि नगर्ने भनेर पनि जन्मसङ्ग्रह हुने गरिरहेको छ हेर्नुहोस् है एउटा सानो कुरा र एकदम ठुलो कुरा गर्ने हो भने देश विभाजन गर्ने कि नगर्ने भनेर पनि जन्मसङ्ग्रह भएको छ जन्मसङ्ग्रहका आधारमा देश विभाजन कानुन बनाउने कि नबनाउने भन्ने कुरा कुरादेखि जन्मसङ्ग्रह सुरु गरेर देश विभाजन गर्ने कुरा कुरासम्ममा जन्मसङ्ग्रह हुनसक्छ भने यो त के हो त भन्दाखेरि देश विभाजन गर्ने कुरा होइन जे भए पनि मुलुकभित्रै रहने हो नि ठाउँ त था। त्यसो भएको हुनाले यसको उत्तम विचार भनेको के हो भने यदि हामी निष्कर्षमा पुग्न सक्दैनौँ भने जुन जुन ठाउँमा समस्या छ अब संविधानले जिल्लालाई इकाइ मानिसकेका स्थिति छ हामीले अहिलेको संशोधनमा पनि जिल्लालाई फेरि इकाइ हो भनेर पुनर्पुष्टि गऱ्यौँ किनभने प्रदेशभित्रका जिल्लाहरू भनेर त्यहाँ पनि बोल्यौँ हामी भने अब चाहिँ त्यो के भने जिल्लालाई इकाइ मानेर जनमत सङ्ग्रह गरेर टुङ्ग्याउन सकिन्छ हो एउटा प्रश्न उठ्ने गरिरहेको छ के प्रश्न उठ्ने छ भने होइन जनमत सङ्ग्रह गर्दाखेरि अहिले कसै पक्षले बाहन्न प्रतिशत मत ल्यायो अर्को पक्षले अडचालिस प्रतिशत मत ल्यायो भने अहिले अडचालिस प्रतिशत मत ल्याउने पक्षले हमेसा बान्न प्रतिशत मत ल्याउने कुरालाई मान्ड राख्ने त भन्ने प्रश्न उठ्छ भने त्यसका पनि वैकल्पिक उपाय छन् प्रत्येक दस वर्षमा जनमत सङ्ग्रह गरौँ न प्रत्येक दस वर्षमा जनगणना हुने गरिएको छ होइन दस वर्षमा जनगणना हुँदै गर्दा कुनै जिल्लामा अहिलेको जुन बसोबासको स्थिति छ दस वर्षपछि फेरि नसक्छ हो भने त्यस कारण के हो भने म त के भन्छु यो मेरो व्यक्तिगत विचार हो मैले पटक पटक उठाउँदै गरेको कुरा छु जनमत सङ्ग्रह एकपटकको जनमत सङ्ग्रहले मान्य हुँदैन स्वीकार्य हुँदैन भने आवधिक जनमत सङ्ग्रह गरौँ दस दस वर्षमा तिन पटक लगातार जनमत सङ्ग्रह गरौँ तिस वर्षसम्म ल हो तर समस्या त समाधान गरौँ यसले के हुन्छ त भन्दा सबै पक्षलाई कुसन दिन्छ जस्तो मैले के भन्दैछु भने कञ्चनपुर सुदूरपश्चिमाञ्चलको पाहाडसँग जोडिएर बस्नुपर्छ भन्दैछु कैलाली सुदूरपश्चिमको पाहाडसँग जोडिएर बस्नुपर्छ त्यसलाई चाहिँ त कपिल वस्तु रूपन्देहीवाला प्रदेशमा नहालौँ यो व्यावहारिक हुँदैन भन्दैछु भने त्यहाँ जन्मसङ्ग्रह गरौँ यदि होइन त्यहाँको जनताले रूपन्देही कपिलवस्तु नवलपरासीसँगै जोडिएर म बस्छु बाँके भर्दियासँग दाङसँगै जोडेर बस्छु भन्छ त्यहाँको जनताले भने मलाई पनि त के समस्या भएन नि त जनताले भनेपछि मलाई समस्या हुन्छ हुँदैन त्यसरी नै यदि पहाडसँगै बस्छु भन्ने जनताले भन्यो भने अर्को पक्षलाई पनि समस्या भइदिनु भएन भने यो त सबैका लागि उत्तम उपाय हो नि अब सबैका लागि उत्तम उपाय हामी किन मान्न तयार छैनौँ त्यसको कारण के हो त्यो भन्नु पऱ्यो है अब कुरा के हो त भन्दा अब जात राज्यलाई जातीय ढङ्गले चाहिँ त प्रदेश बनाउने भन्ने नै कुरा हो भने त्यो त धेरै पुरानो भइसक्यो त्यो कुरा त हामीले छोडिसक्यौँ त्यो कुरा हामी छोड्ने कुरामा वास्तवमा जस्तो समस्याको अन्तिम विकल्प त्यो हुन सक्छ त्यो पनि हुनसक्छ मैले भन्न खोजेको के हो भने यी धेरै विकल्पहरू छन् जनमत सङ्ग्रह विकल्प होला आवधिक जनमत सङ्ग्रह विकल्प होला अथवा अरू तरिकाले जनताको मत बुझ्ने कुरा विकल्प होला अथवा राजनीतिक दलहरूको भावना सँगसँगै अरू अरू पनि त त्यहाँ चाहिँ त अरू अरू पनि फ्याक्टरहरू छ नि हजुर जस्तो हामीलाई समय दिनुभयो यहाँको समय र सम्वादका लागि धेरै धन्यवाद छ धन्यवाद धेरै धेरै धन्यवाद हस् दर्शकहरू उहाँ आउनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रमेश लेखक अहिलेको पछिल्लो जटिलता देशले जे भोगिराखेको छ खास गरी राजनीतिक दलहरूको सहमतिमा संविधान पहिलोपटक संशोधन भएको छ संशोधन भइसके पछाडि पनि समस्या जिउका त्यउ छ यो के कति कारणले भयो यसको हामीले विश्लेषण उहाँका मार्फतबाट आज गऱ्यौँ भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रम कलको श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते